आदरणीय दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको ओमकार विशेषमा तपाईलाई स्वागत छ। म गंगा बराल। हामी विशेष गरी राजनीतिक छलफल गर्छौं भने कहिलेकाहीँ अन्य विषय पनि उठाउँछौं। कार्यक्रमको आजको खण्डमा हामी राजनीतिभन्दा फरक पाटोमा चर्चा गर्न गइरहेका छौं। बहुचर्चित नारायण हिटी दरबार संग्रहालयको प्रकरण छ, बतास प्रकरण, त्यही विषयमा कुराकानी गर्छौं। त्यतिबेला आवेदन माग्दा 4वटा कम्पनीले आवेदन दिएका थिए। त्यहाँभित्र रेस्टुरेन्ट खोल्ने विषय हो। त्यसपछि देखिएका विवाद के हुन् भन्ने विषयमा कुराकानी गर्छौं। बतास कम्पनीकै 3वटा विज्ञापनमा फारम भरेको थियो भने एउटा बीएस कार्कीले भर्नुभएको थियो, जो आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। उहाँको कार्की मेगा किचन हो। खास गरी त्यहाँ भएको कुरा के हो अनि तपाईलाई कसरी अयोग्य बनाइयो, त्यहाँभित्रको यथार्थ अनि भ्रम सेटिङ के हो भन्ने विषयमा कुराकानी गर्छौं। संग्रहालयका तत्कालीन कार्यकारी निर्देशक भेष नारायण दाहालले यो काण्डपछि राजीनामा दिएका छन् भने यो प्रकरण अझै सेलाएको छैन। यस विषयमा आज हामी खास गरी के हो भन्ने विषयमा कुराकानी गर्छौं। 2077 साल साउन 26 गते यो टेन्डर आह्वान गरिएको थियो। त्यहाँ कति जग्गा दिने भनिएको थियो, त्योभन्दा पनि जग्गा बढी त्यसलाई ओगटेको थियो भने होटल बढी क्षेत्रफलमा बनाएको थियो। त्यतिबेला त्यो संग्रहालयले 2,20,440 रुपैयाँ बुझाउने महिनाको भनेर भनेको थियो। जो कार्कीजी हुनुहुन्छ, कार्की मेगा किचनको सञ्चालक, उहाँले 2,30,000 रुपैयाँ दिन्छु भनेर भन्नुभएको थियो भने जो बतास कम्पनी छ उसले 2,21,618 रुपैयाँ मासिक दिन्छु भनेको थियो। कार्कीजीले 2,58,000 रुपैयाँको पैसा त्यहाँ बुझाएको रसिद पेश गर्नुभएको थियो। नयाँ बजारको राष्ट्रिय वाणिज्य ब्याङ्कमा उहाँले पैसा जम्मा गर्नुभएको हो। उहाँलाई लगाएको आरोप भनेको खास गरी पैसा जम्मा भएन भन्ने हो। त्यहाँभित्रको खास चलखेल के भएको हो भन्ने विषयमा कुराकानी गर्छौं। त्यतिबेला 21,000 वर्गमिटर जग्गा दिने भनिएको थियो, तर त्यो 70,000 भन्दा बढी क्षेत्रफलमा त्यो रेस्टुरेन्ट बनाएको थियो। अहिले त पछि त्यो भत्काएको छ। यो 6.3 आना जग्गा हो। त्यो त्यसपछि 15 रोपनीमा परिणत भयो अथवा होटल त्यत्रो ठुलो एरिया बन्यो। त्यहाँभित्र कसो चलखेल गरे, मन्त्री सचिव कार्यकारी निर्देशक बीचको संलग्नता के हो, तपाईँ कसरी अयोग्य हुनुभयो, अब के गर्नुहुन्छ, तपाईँको बाटो के छ भन्ने विषयमा उहाँसँग प्रष्ट रूपमा हामी कुराकानी गर्छौं। हुन त यो प्रकरण त्यतिबेला तत्काल तातेको थियो, आजभोलि सेलाएको छ, तर यो विषय अदालतमा पुगेको छ अनि अख्तियारमा पुगेको छ। अब तपाईँको बाटो के हुनसक्छ, त्यहाँभित्र भएको खास कुरा के हो, तपाईलाई चित्त नबुझेको कुरा के हो, तपाईले पाउनु भएन, एउटा पाटो त्यो छ, तपाईले पाउनुपर्ने आधार के छ लगायतका अन्य विभिन्न विषयमा खास गरी त्यसैमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्छौं। तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद मलाई यस विषयमा बोल्न दिनुभएको हुनाले। यस नारायण हिटी दरबार संग्रहालय प्रकरण साह्रै धेरै विवादित तथा सर्वाधिक चर्चाको विषय रहेको हुनाले म त्यस ठेक्का टेन्डरको प्रक्रियामा सहभागी भएको नाताले मैले त्यहाँ जानेका कुराहरू यथार्थपरकमा बसेर केही कुराहरू मेरा अनुभवहरू सेयर गर्न चाहदैछु। सर्वप्रथम अत्याधिक चर्चाको विषय भएको हुनाले आम जनमानसमा तथा आम सञ्चार माध्यममा साह्रै धेरै लामो समयदेखि यो विषय उठिरहेको हुनाले मैले मेरो पार्टमा, मेरो पक्षबाट मैले त्यहाँ जानेका कुराहरूलाई निष्पक्ष तरिकाले, कसैलाई आक्षेप नलाउने तरिकाले म मेरो कुराहरू राख्दैछु। यथार्थहरू त्यहाँ धेरै यथार्थ भनौँ, भ्रम भनौँ, सेटिङ भनौँ, एकदम रोचक कुराहरू पनि छन्। त्यहाँ एउटा राज्यको सम्पत्ति कसरी कर्मचारीहरूको बिलोमोतेले सेटिङ गरेर दुरुपयोग गर्छन् भन्ने कुराको एउटा ठुलो प्रमाण पनि हो। प्लस त्यस्तो ऐतिहासिक सम्पदा जस्तो नारायण हिटी जस्तो चिजलाई कसरी दुरुपयोग गरे, कसरी अयोग्यलाई अयोग्य बनाए भन्ने कुराहरूमा मेरो वास्तविकता म सबै प्रमाणसहित देखाउने छु भन्ने पनि छु। यस विषयमा तपाईले निवेदन दिनुभयो, तपाईको अयोग्य भयो, अर्को योग्य भयो, तपाईको प्रमाण नपुगेर हो कि तपाईभन्दा बढी उसको हालिमुहाली भएर हो कि दबदबा भएर हो कि सेटिङ भएर हो कि खास कुरा चाहिँ के हो, भएको चाहिँ के हो, यथार्थ हो? यथार्थ अब म सबै कुराहरू म प्रमाणसहित भन्ने छु तपाईलाई, ताकि जनमानसमा पनि यो कुरा क्लियर हुनेछ। सुरुमा यो टेन्डर प्रक्रियाको दौरानमा 2077 साल साउनको 26 गते गोरखापत्रमा 35 दिन सूचना निस्किएर टेन्डर प्रक्रिया अगाडि बढ्यो। त्यस पछाडि लकडाउन भयो। लकडाउन भएको 21 दिन लकडाउन भएर फेरि त्यसको सट्टामा 21 दिन म्याद थप गरी असोजको 18 गतेको सबमिसनको लास्ट डेट बनाइयो। अनि 19 गते
1 बजे टेन्डर खुल्यो। टेन्डर कसरी खुल्यो? त्यहाँका कार्यकारी निर्देशक, त्यहाँको उपसचिव, पुरातत्व विभागको कर्मचारी, बतास ग्रुपको प्रतिनिधि, मेरो प्रतिनिधि, लेखा प्रमुख बसेर ठेक्का प्रक्रिया खुल्यो। सुरुमा ठेक्का प्रक्रिया खुल्दाखेरि सुरुमा प्राविधिक डकुमेन्टहरू दुईटा नारायणहिटी दरबार सङ्ग्रहालय विकास समितिले दुईटा खाममा आएको थियो। एउटा खाममा प्राविधिक डकुमेन्ट, एउटामा आर्थिक डकुमेन्ट आएको थियो। सुरुमा ठेक्का खुल्दाखेरि उनीहरूले प्राविधिक डकुमेन्टहरू खोले, प्राविधिक खाम खोले। त्यहाँ चाहिँ के हुन्थ्यो त? प्राविधिक खाममा चाहिँ के छ भने प्राविधिक खाममा चाहिँ प्राविधिक चिजहरू, त्यहाँ कस्तो खालको घर बनाउने, कस्तो स्ट्रक्चर बनाउने, इन्टरनल डिजाइनहरू कस्तो हुन्छ, त्यसभित्रको डिजाइन लगायतका स्ट्रक्चर मात्रै मागिएको थियो। त्यहाँ ब्याङ्क भाउचर लगायतका कुनै पनि डकुमेन्ट मागिएको थिएन। र सामान्य ठेकेदारले पनि के बुझ्छ भने आर्थिक डकुमेन्टमा मात्रै ब्याङ्क भाउचरहरू हालिन्छ सामान्यतः। किन भन्दामाखेरि त्यसको प्रमाणसहित म भन्नेछु। किन भन्दामाखेरि जहाँ भाडा दर उल्लेख हुन्छ त्यहाँ चाहिँ तपाईँको ब्याङ्क भाउचर त्यसको माग गरे बमोजिमको भाडा दर राखिएको हुन्छ, एउटा कुरो। अर्को कुरो, कुनै पनि भाडा दर उल्लेख हुने खालका कुनै पनि डकुमेन्ट प्राविधिक खाममा मागेकै थिएन। त्यस कारण त्यहाँ हाल्यो भने स्वतः डिस्क्वालिफाइड भएर बतास ग्रुपले स्वतः डिस्क्वालिफ हुनुपर्ने र मैले पाउनुपर्ने थियो त्यतिखेरदेखिको। तर यही विषयमा सेटिङ कसरी गरे, के गरे भन्ने कुरामा चाहिँ मसँग सबै प्रमाण छ। उहाँहरूले मलाई लगाएको ब्लेम के हो भने तपाईँले प्राविधिक खाममा किन ब्याङ्क भाउचर हाल्नु भएन भन्नुभएको छ। कार्यकारी निर्देशकले त्यतिखेर प्रतिनिधि जो बसे हाल्नुपर्ने आर्थिकमा हाल्नुपर्ने त्यसमै हाल्नुभयो, त्यसमै हाले, तपाईँ चाहिँ प्राविधिक किन नहालेको भनेर प्रश्न गरियो भनेर मलाई चाहिँ उनीहरूले चाहिँ एउटा टिप्पणी उठाएर अयोग्य भनेर डिस्क्वालिफाईको कारण भनेर लेखे भनौँ न। लेखिसकेपछि मैले त्यसमा उनीहरूसँग आर्ग्यु गरेँ, मैले उनीहरूसँग असहमति भएँ। मैले मेरो आर्थिक खाम पनि देखाइदिएँ। मेरो आर्थिक खामको बाहिरपट्टि पनि के लेखेको थियो भने जस्तो बुकलेट एउटा अनि ब्याङ्क भाउचर थानेको भने यसरी उल्लेख गरेको छु पक्काइदियो, त्यो देखाउँदा पनि मानेनन्। त्यस पछाडि के भयो भने मलाई अलिकति शङ्का के लाग्न थाल्यो भने यिनीहरूको सेटिङ सुरुदेखि छ कि क्या हो भनेर। किन भन्दामाखेरि जब यो चर्चा आयो, जब यो विवाद आइसकेपछि चाहिँ मैले पनि यथार्थ बुझ्ने मौका पाएँ, अलिकति अध्ययन गर्न पाएँ के रहेछ भने यसको यथार्थ के रहेछ भने जम्मा जम्मी बतास ग्रुपको 3वटा कम्पनी, मेरो एउटा कम्पनी। अब उसको उहाँको 3वटा भए पनि मेरो एउटा भए पनि कम्पिटिसन बिट्विन बतास र मेरो मात्रै हो। अरू दुईवटा के भयो त? होइन, अरूले जम्मा 6 जना कि 7 जनाले ठेक्का फर्म किने जम्मा। अनि फर्म बुझाउने बेलामा चाहिँ 4 जनाले बुझाउँ। 4 जनामा बिलोङ्स टु 3वटा बतास ग्रुपको, एउटा मेरो। अब त्यो भनेको के हो भने कम्पिटिसन बिट्विन बतास ग्रुप र मेरो मात्रै हो। अब टेन्डर बढी भए पनि दुईटा मात्र व्यक्तिको बिचमा प्रतिस्पर्धा भयो। अब यहाँ के रह्यो भने अहिले बुझ्दै जाँदा, कुराकानी बुझ्दै जाँदा, अब जब पत्र पत्रिकामा आएको समाचार सुन्दै जाँदा जस्तो कुराहरू आए, अहिले पो बुझ्दै जाँदा अब हुन त भोलि अनुसन्धान गर्दा अख्तियारले पनि यो कुरालाई पत्ता लगाउला या यो कुरा बाहिर ल्याउला के हो सत्य के हो असत्य के हो भन्ने कुरा। त्यसको दौरानमा अब मैले त्यस पछाडि त्यो ठेक्काको खुल्दाको दौरानमा अलिकति शङ्काको आशंका गर्ने ठाउँ चाहिँ मनमा चिसो पसिरहेको थियो। किनभने सबै कुरा मेरो छ, डिस्क्वालिफाइड हुनुपर्ने अर्को कम्पनी मलाई स्वतः गरिरहेछन् भन्दा अलिकति सेटिङको गन्धहरूको जस्तो आइरहेको थियो। त्यस कारणले गर्दा के हुन्छ भने हजुरको सबै डकुमेन्ट पुग्दै सबै मेरो डकुमेन्ट हुँदै पनि किन प्राविधिकमा डकुमेन्ट ब्याङ्क भाउचर राखिनुहोस् भनेर डिस्क्वालिफाइड गर्दाखेरि अब यसको जवाब त कार्यकारी निर्देशकले दिनै पर्छ। किनभने योग्यलाई अयोग्य, अयोग्यलाई योग्य बनाएको हुन्। कसरी अयोग्य थियो तपाईँको भनाइअनुसार? अयोग्य कसरी थियो भने सामान्य ठेकेदारले पनि बुझ्नुपर्छ। सामान्य ठेकेदारले बुझ्छ। आज म के भन्दैछु भने आज मेरो भनाइ के छ भने सामान्य ठेकेदारदेखि उच्च श्रेणीका ठेकेदारले पनि मैले भनेको कुराहरूलाई सायद एग्री गर्नुहुन्छ होला। किन भन्दा जुन डकुमेन्टमा भाडा दर उल्लेख गरेको छ त्यो बराबरको 10% वार्षिक पैसाको 10% को पैसा हो ब्याङ्क भाउचर भनेको। त्यो चाहिँ आर्थिक डकुमेन्टमा मात्रै मागेको छ। त्यस कारणले गर्दा आर्थिकमा त्यो हाल्ने भनेको छ। तपाईँले त्यसमै हाल्नुभयो? त्यसमै हाल्नु। बतासले केमा हाल्यो? प्राविधिकमा हाल्यो। बतास ग्रुपले प्राविधिकमा हाल्नुभयो। प्राविधिकमा हाल्दाखेरि चाहिँ किन हाल्दाखेरि त्यो डिस्क्वालिफाइड स्वतः हुन्छ भने त्यहाँ मागेकै छैन, या मागे तापनि के हुन्छ भने त्यहाँ भाडा दर उल्लेख हुने कुनै पनि कागजपत्र छैन। अब सिलबन्दी डकुमेन्टमा प्राविधिकमा सुरुमै मैले भाडा दर कति हालेँ उल्लेख गरेँ भने त्यो सिलबन्दी के काम भयो त? त्यो त ओपन भइगयो नि। मैले कति ठेक्का हालेँ भन्ने कुरा मेरो गोपनीयता भङ्गै भयो। त्यहाँ देखिनु भएन। त्यहाँ देखिनु गोपनीयता भङ्ग हुनु या मैले यति भाडा हालेको छु भनेर भाडा दर उल्लेख हुनु पेपर खुल्नुभन्दा अगाडि नै त्यो देखियो भने त्यो स्वतः डिस्क्वालिफाइड हुन्छ। सामान्य खरिदेनमा पनि त्यो भन्छ।
अनि सामान्य ठेकेदार पनि बुझ्ने कुरा हो क्या त्यो। अब उहाँको प्रतिनिधिले कसरी गरे के गरे मलाई त्यो कुरा जानकारी छैन, तर सामान्य व्यवसायीले पनि र उच्च श्रेणीको व्यवसायी पनि जान्ने कुरा हो, त्यो सामान्य कुरा हो, सामान्य ठेकेदार भएर है। त्यस कारणले गर्दाखेरि त्यो हुँदा चाहिँ स्वतः डिस्क्वालिफाइड हुनुपर्ने, तर अन्यायपूर्ण तरिका एकलौटी तरिकाले कर्मचारीहरूको दुस्साहसले गर्दाखेरि चाहिँ यो परिणाम आएको, जुन अहिले अब तत्कालीन कार्यकारी निर्देशक भेषनारायण दाहालजीले अब यो कुराको जवाब त दिनैपर्छ, किनभने उहाँको रोहरमा ठेक्का खुलेको हो। योग्यलाई किन अयोग्य बनाइयो भन्ने कुरा त अब यो सबै कुराहरू स्पष्ट हुँदै जाँदाखेरि यो कुराहरू सबै कुरा खुल्दै जान्छ। तपाईले पैसा नबुझाएको ब्याङ्क भौजा तपाईँ नभएको पनि अर्को आरोप होइन हो, त्यसको लागि त मैले प्रमाण पनि पैसा जम्मा गरे नयाँ मैले 2077 साल असोजको 19 गते बिहान 10:45 उहाँहरूको खाता एकाउन्ट नम्बर पनि मलाई एकदम कन्ठ छ, 11/7/0306 रहेको उहाँहरूको ठमेल शाखाको एकाउन्ट नम्बरमा मैले वाणिज्य ब्याङ्क नयाँ बजारको शाखाबाट 10:45 मैले असोज 19 गते 10:45 1 बजे ठेक्का खुलेको छ, 10:45 मैले पैसा हालेको छु। अब पैसा कति हालेँ भन्दाखेरि मैले 2,30,000को दरले नारायणजी दरबार सङ्ग्रहालयमा ठेक्का हालेँ, गणतन्त्र स्मारकमा 2,35,000को दर हालेँ, त्यसको कुल अमाउन्टको 10% बराबरको पैसा 5,58,000 पैसा मैले ब्याङ्कमा हालेँ, जुन रेकर्ड मसँग पनि छ। अहिले यहाँ देखाइदिनु सक्छु दर्शक जससँग सम्बन्धित छ राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय बालाजुले तपाईँलाई चिठी उहाँहरूको एकाउन्टमा हालेको पैसाको मलाई के लेखा छ ठ्याक्कै प्रमाणले उहाँले के लेख्नु भएको छ भने नारायणी दरबार सङ्ग्रहालयको नाममा मेरो कम्पनी तत्कालीन जोकस रेस्टुरेन्ट लाउन्जले 5,58,000 पैसा जम्मा गरेको भनेर शाखा प्रबन्धक म्यानेजर महेन्द्र गुरुङको सही छाप भएको मसँग ओरिजिनलै डकुमेन्ट छ। तपाईँले जम्मा गरेको चाहिँ यो प्रमाण हो। प्रमाण अर्को पनि भन्छु म। अब मैले जम्मा गरेको थिइनँ भने मलाई उनीहरूले मैले पैसा जम्मा गरेँ 2077 साल असोजको 19 गते जम्मा गरेँ भने उहाँले पैसा मलाई फिर्ता गरेको कार्यकारी निर्देशकज्यूको सिग्नेचर लेखा प्रमुखको सिग्नेचर भएको चेक मलाई फिर्ता गर्नुभएको छ। उहाँले 2077 साल 8 महिना 26 को लगभग 1.5 महिनाको अन्तरालमा मलाई पैसा पनि फिर्ता गर्नुभएको छ। उहाँहरूको सिग्नेचर भएको किन दिनुभयो होला त उहाँहरूले? 8 महिना चाहिँ मङ्सिर परौ जम्मा गर्नुभयो, कार्तिक मङ्सिर भनेपछि 1.5 महिना पछाडि फिर्ता जुन मेरो एकाउन्टमा आएको पैसा मसँग रेकर्ड पनि छ, मेरो जम्मा भएको यहाँ नारायणी दरबार सङ्ग्रहालयको नामबाट मेरो पैसा ब्याङ्कमा आएको पनि छ। अब यी सबै प्रमाणहरूले पनि के भन्छ भने यदि उहाँहरूले ब्याङ्कमा पैसा हालेको मैले थिइनँ भने के फिर्ता गर्नुभयो होइन? भेषनारायणजीको सिग्नेचर छ अथवा कार्यकारी निर्देशकको सिग्नेचर तत्कालीन तत्कालीन लेखा प्रमुखको सिग्नेचर छ। अब मलाई नेपाल सरकारले नारायणी दरबार सङ्ग्रहालय पैसा फिर्ता त दिन्न होला, लैजा भनेर त कुनै बाँड्दैन होला। अब यी सबै प्रमाणको बावजुद पनि उहाँहरूले मलाई दुस्साहस गरेर जसरी एकतर्फी तरिकाले सेटिङको हरकत गर्नुभयो, त्यसबाट कस्तो हुन्छ भने अब सामान्य ठेकेदार गर्ने व्यवसायीहरूले यो देशमा कसरी ठेक्का गर्छन् भन्ने क्वेसन चिन्ह पनि उठाएको छ। यो एकदम रोचक कुरा क्या। अब यो रोचक कुराको सँगसँगै धेरै कुराहरू छन्, म यो सबै कुराहरू भन्दै जाँदा त अब धेरै समय लाग्छ। होला सेटिङ होला, मलाई अप्ठ्यारो पार्लान् नदेलान् भन्ने लागेको थिएन क्या? थिएन, डेफिनेटली थिएन। ठेक्काको हिसाबले ठेकेदारको हिसाबले म पनि वर्षमा 10-20वटा 20-40वटा ठेक्का हालिरहने ठेकेदार भएको हुनाले यस्ता प्रक्रियाहरू हुँदै जाने आउने हुँदै गर्छन्। कुनै ठाउँमा धेरै ठुला आउँछन्। अब हुन त अब त्यसमा यो प्रकरणमा खासै भन्नुपर्दा व्यवसायीको खासै दोष छैन। तत्कालीन जो छन् तालुक अड्डामा बस्ने त्यस कार्यालय मातहतका जो छन् त्यो कमिटीमा जो बसेका छन् तिनीहरू बढी दोषी हुन्। अब व्यवसायीको हिसाबले के भन्नुपर्छ भने मैले अब एउटा व्यवसायीले आफूलाई गरी खानलाई ठाउँ माग्दाखेरि अथवा एक्सेसले पुग्छ भने ठाउँ दिनु पर्यो भनेर आफ्नो ठाउँ एक्जाजरेट गरेर ठाउँ बढाएर व्यवसाय गर्न त स्वाभाविक जसले पनि खोज्छ, त्यो ठुलो कुरा होइन है। त्यस हिसाबमा उहाँहरूले गरेको कामलाई पनि अब एज अ व्यवसाय हिसाबले भन्नुपर्दाखेरि आफ्नो हिसाबले गर्नुभयो होला, तर जसले दियो नि दिनेले दिएर नै लिनेले गर्यो, त्यो हिसाबले गर्दा बतास कम्पनीसँग तपाईँ त्यत्रो असन्तुष्टि रिस्क केही पनि छैन? केही छैन। बतास ग्रुपहरू अब मेरो धेरै सम्मान गर्ने मान्छेहरू, उहाँहरू धेरै ठुलो नेपालको ठुलो ट्याक्स पेयर ठुलो व्यवसायीहरू, उहाँहरूको हिसाबले किन दिए भन्ने मात्र प्रश्न तपाईको? मेन कुरा सेटिङ कसले गर्यो भन्दाखेरिमा ब्युरोक्रासी हो क्या। त्यसमा तत्कालीन
त्यसमा कमिटीमा भएका तत्कालीन पदाधिकारीहरूको ठुलो दोष मेरो दोषी चाहिँ को हो त? मन्त्री हो कि सचिव हो कि कार्यकारी निर्देशक हो कि त्यहाँका अन्य कर्मचारी हो कि त्यो तत्त्वले अलमैनो तत्त्व भित्री अरू लुकेको तत्त्व हो त? रोचक कुरा गर्नुभयो तपाईँले, रोचक प्रश्न हो। बरु मैले जवाफ यसको एकदमै सर्टकटमा एकदमै नघुमाइकमा गर्छु। नारायण निटे दरबार सङ्ग्रहालय नेपालको सबैभन्दा मेन मुटुमा बसेको ठाउँ हो, सबैभन्दा मेन। त्यसमा पनि यति ठुलो महत्त्व छ, तत्कालीन राजा महाराजाहरूले उपयोग गरेको ठाउँ। स्वदेशी तथा विदेशी पर्यटकको अथवा अवलोकनकर्ताहरूको लागि यति ठुलो महत्त्व र त्यसको एउटा महत्त्व यति ठुलो छ कि जुन कहिले पनि घुमेर जाँदैन, सधैँ बढेर जान्छ होइन। त्यो उद्देश्यले गर्दाखेरि नै त्यहाँ आवश्यकता ठानेको हुनाले त्यहाँ जस्तो दिउँसो घुम्न आउने मान्छेहरूको लागि खोलेको, चिया कफी खाने ठाउँ भनेर खोलेको उद्देश्य थियो। अब हजुरले भनेको क्वेसनमा त्यही हो, जसरी यिनीहरूले गरे, हरकत गरे। शङ्का चाहिँ को माथि हो? अब यस्तो छ, शङ्काको विषयमा चाहिँ मैले के भन्नु पऱ्यो भने, शङ्का अब मैले एज अ ठेकेदारको हिसाबले जब मैले पार्टिसिपेन्ट भएँ, मैले देखेको चाहिँ त्यहाँको तत्कालीन कार्यकारी प्रमुख होइन र पदाधिकारीहरू जो कमिटीमा बस्नु भएको छ यो ठेक्का खोल्दाको दौरानमा, उहाँहरू चाहिँ मेरो विचारमा चाहिँ उहाँहरू दोषी हो। तर त्योभन्दा माथि जस्तो सचिवज्यूको पनि हात हुनसक्छ, किनभने सचिवको त्यसको अध्यक्ष चाहिँ सचिवज्यू हो। फेरि नारी विकास समितिको चाहिँ सचिवज्यू चाहिँ अध्यक्ष भएको हुनाले उहाँहरूको पनि समितिको अध्यक्ष हुन्छ। त्यस कारणले गर्दा उहाँहरूको पनि के हुनसक्ला। अब त्यो अनुसन्धानको प्रक्रियामा छ, के हो के होइन भन्ने कुरा फाइनल। कार्यकारी निर्देशक भेषनारायण दाहालले राजीनामा दिएपछि अथवा छोडिदिएपछि यो काण्ड सेलाउँछ भन्ने लागेको हुनसक्छ। अब त्यो आम मुक्ति भयो कि भएन त? अब त्यो मेरो अब मुक्ति पाउने नपाउने भन्ने कुरा मैले के भन्ने, त्यो त मेरो काम पनि होइन। अख्तियारले के निर्णय गर्ला त पछि आउने कुराहरू भए होइन। सत्य के हो असत्य के हो? सत्यको जित हुन्छ, असत्यको हारै हुन्छ। मलाई अन्याय परेको कुराहरू मैले बारम्बार मिडियामा बोलिराख्नुपर्ने आवश्यकता त होइन त्यसको लागि, किनभने त्यसको लागि न्यायपालिका मेरो लागि खुल्लै छ, जानेलाई मेरो अझै ठाउँ छ। न्यायपालिका जाँदैछु, मैले उच्चमा मुद्दा चलाउने हिसाबले म जाँदैछु, त्यस पछाडि म सर्वोच्च पनि जान सक्छु। जोस् न्याय पाउने आशका साथ म अगाडि बढ्ने प्रक्रियामा जाँदैछु। अहिले सल्लाह गर्दैछु कानुनी सल्लाहको लागि, कानुनी साथीहरूसँग सल्लाह गर्दैछु। पुगेको कुरा आछ, कसले लगे हो कि तपाईँले हो कि अरू कसैले हो कि? होइन, अख्तियारको विषय मलाई खासै जानकार छैन, किनभने अख्तियारको विषय कसले लाने भन्ने कुरा होइन। मैले अख्तियार जानुपर्ने आवश्यकता पनि छैन। अख्तियार लग्यो भने अब मलाई लाग्छ समिति के भन्छ पर्यटन मन्त्रालयबाट बनेको समितिले पछि अतिक्रमण भयो, फलानाले बदमासी गर्यो भनेको कमिटीले गरेको निर्णय सुन्नमा आएको थियो, त्यही निर्णयको आधारमा पर्यटन मन्त्रालय गयो होला जस्तो लाग्छ है मलाई। किनभने त्यसमा चाहिँ म अब कस्तो भने म न ठेकेदार हो त्यसको, मलाई त कस्तो भने सेटिङ प्रक्रियाबाट बाहिर निकालिएको ठेकेदार हो म, पाउनुपर्ने चाहिँ खास मैले अयोग्य भनेको ठेकेदार भनौँ न होइन, अयोग्य बनाएर ठेक्का प्रक्रियामा अयोग्य भनेर बाहिर निकालेको, सेटिङ गरेर बाहिर निकालेको ठेकेदारमा पीडित भनौँ कि नभनौँ? पीडित पनि होइन, पीडित त के हो अरे, ठेक्कामा कहिले आउँछ कहिले आउँदैन, त्यो त स्वाभाविक, त्यो ठुलो कुरो भएन। तर भन्न खोजेको के हो भने अब यो व्यवसायिक हिसाबले नेपालमा व्यवसाय गर्नलाई यही किसिमको चर्खेलहरू बढ्ने हो भने हामी जतिको ठिकै खालको व्यवसायीहरूले यो ठेक्का पाउनलाई गाह्रो देखे। मासिक 2,20,440 रुपियाँ बुझाउनु पर्ने भनेको थियो, तपाईँ 2,30,000 रुपियाँ महिनाको दिन्छु भन्नुभयो। 50 कम्पनी ग्रुप जे भनौँ उसले 2,21,618 रुपियाँ दिन्छु मासिक भनौँ, उसको भन्दा तपाईँको बढी दर थियो, किन दिएन त? के हुन्छ नियममा, के हुन्छ तपाईँको यो व्यापारको नियम हुन्छ नि? दुईवटा कुरा हुन्छ। अब यो कस्तो चाहिँ व्यावसायिक नियम व्यक्तिगत नियम भन्ने यसमा ठेक्का प्रक्रियामा कहिले पनि लागू हुँदैन। यसमा आर्थिक खरिदेनको कुरा मात्रै आउँछ। आर्थिक खरिद अनुसार ठेक्का खोलेको हुन्छ, जहाँ पनि, चाहे सानो होस् चाहे ठुला होस्, राज्यले खोल्ने ठेक्कामा। राज्यले यदि दिने ठाउँ पऱ्यो, जस्तो भाडामा दिनुपर्ने चिजहरू भयो भने राज्यले जसले बढिहाल्यो, डकुमेन्ट सबै पुग्नुपर्छ र जसले बढिहाल्यो त्यसले ठेक्का पाउँछ। त्यही त, 1 पैसा बढिहाल्यो भने पाउँछ। र राज्यले लिने पर्ने ठाउँ भयो भने जस्तो ठुल्ठुला कन्स्ट्रक्सनका कामहरू, बाटाघाटा यिनीहरू ठुल्ठुला राज्यले पे गर्ने ठाउँ पऱ्यो भने चाहिँ सस्तोलाई दिने भन्छ, आर्थिक खरिद नै भन्छ। अब यो विषयमा के हो भने राज्यले राजस्व लिने कुरामा चाहिँ अब उहाँहरूभन्दा मेरो 8,500 रुपियाँ लगभग बढी थियो। सबै प्रक्रिया पुरा भएर पनि मलाई दिइएन है। त्यही भएको हुनाले अब यी विषयहरूमा मैले मेरो कुराहरू स्पष्ट डकुमेन्ट राखेर मेरा ओपिनियनहरू मेरो भनिदिने हो, त्यो काम हो। मलाई तपाईँको मिडियामा आएर मलाई न्याय चाहियो भन्ने कुरा पनि भन्नु भएन, आवश्यकता पनि होइन। सङ्ग्रहालयले तपाईँसँग केही सोध्दैन यस विषयमा मलाई एकचोटि कुराकानी गर्नुभएको थियो, 1-2जना कर्मचारीले मलाई तपाईँहरूको डकुमेन्ट लिएर आउनुहोस् भन्नुभएको थियो। मैले चाहिँ अहिले यो
हट न्युज भइराखेको बेला मेरो डकुमेन्टहरू आवश्यकता छैन, पर्यो भने पछि म भेट्छु भने, तर उहाँहरूसँग मैले भेट्नलाई गइनँ पनि, मैले उहाँहरूलाई पछि सम्पर्क पनि गरिनँ। पछि विवाद भएपछि त्यहाँको त्यो संरचना जुन बनाएको भत्काइयो अनि अतिक्रमण भन्ने शब्द छ नि, अतिक्रमण कहाँबाट आयो त? होइन, यो त मैले भनेको होइन। अतिक्रमण के भन्ने शब्द चाहिँ अब त्यस मन्त्रालय तत्कालीन पर्यटन मन्त्रालयले कमिटी गठन गरेको थियो। कमिटी गठन गर्दाखेरि एकजना सहसचिव, मैले नाम बिर्सेँ, सहसचिवको संयुक्तमा गठन हुँदाखेरि त्यो समितिले बङ्करसहितको जग्गाहरू अतिक्रमण गरेको छ भनेपछि निर्णय निकालेको छ, जुन कुरा हामी अहिले पनि हेर्न पाउँछौँ। त्यो वेबसाइटमै राखेको छ अरे, हेर्न मिलिहाल्छ त्यसमा। त्यसले चाहिँ गरेको निर्णयको आधारमा चाहिँ अतिक्रमण भन्ने शब्द प्रयोग भएको हो र कार्यकारी निर्देशकज्यूले त्यस विषयमा पनि पछि बोल्नु भएको रहेछ, के बोल्नु भएको छ। उहाँहरूले अब मैले भन्दै पनि मानेन भन्ने कुरा गर्नुपर्छ। तर कार्यकारी निर्देशकले त्यसरी भने दोषबाट उन्मुक्ति पाउनुहुन्न, किनभने उहाँ त्यही बाटोबाट भित्र छिर्नुहुन्छ, त्यही बाटोबाट अफिसबाट घर जानुहुन्छ। उहाँले देखिन भन्नु मिल्छ त? भनेपछि एरिया थोरै दिएको थियो, त्यो संरचना बढिया बनायो कि के? अब त्यो पनि म स्पष्ट भयो, त्यसको पनि डकुमेन्ट मसँग छ, त्यो पनि म देखाउँछु। सब आम नेपाली टेन्डर अनुसारको त्यो जग्गा कम भोग गरिएन, बढी भोग गरियो। जम्मा जम्मी ठेक्का प्रक्रियाको दौरानमा हामीलाई ब्रिफिङ भए अनुसारको या कागजमा लेखिए अनुसारको जम्मा जम्मी 6 आना 3 पैसा जग्गा भनेर मा चर्चेको रातो घर मात्रै हो। त्यसमा भएको 2टा टोयलेटहरूलाई 6.34 आना भनिन्छ, 3-4 आना भनिन्छ भन्ने त्यो एरियामा मात्रै क्याफेट एरिया रेस्टुरेन्ट चलाउन पाइने भन्ने शब्द प्रयोग भएको थियो। हामीले ब्रिफिङ गर्दा त्यो कागजमा पनि दिएछ, कागजमा यहाँ देखाइ पनि दिन्छु। त्यो भनेको 2170 स्क्वायर फिट मात्रै हो जम्मा। त्यसको न्यूनतम भाडा भनेको सरकारले तोकेको 2,20,440 रुपियाँ 26 पैसा तोकेको जम्मा। अब विवाद र अतिक्रमणको भन्ने शब्दहरू यहाँबाट पनि फाइन्ड आउट गर्न सकियो, या म त त्यो पनि भन्दिनँ। सेटिङ भन्ने कुराहरू यहाँबाट पनि देखिन्छ, किनभने निकाल्ने बेलामा 6.34 आनामा चर्चेको रातो घर भन्ने ठेक्का निकाले विकास समितिले, दिने बेलामा 15 रुपियाँ जग्गा दियो भनेर पछि जुन मिडियामा आयो, पछि मन्त्रालय गठित कमिटीले पनि निर्णय गर्यो 15 रुपियाँ जग्गा आयो भन्ने कुरा आयो। अब सम्झौता 6 आनामा गर्ने, 2,20,021 भाडा तिर्ने कार्यकारी निर्देशक जुत्दै मैले भन्न खोजेको आम नेपाली दाजुभाइलाई पनि यो म क्लियर गर्न चाहन्छु, किनभने आम चासोको विषय भएको हुनाले यो बोलिदिनु गर्दाखेरि स्पष्ट पनि हुन्छ। धेरैले कन्फ्युज छ के बतास भन्ने के हो हैन, बतास ग्रुपलाई या विवादमा ल्याउनु भन्दा पनि अगाडि यो यथार्थ जान्नु जरुरी छ। सत्य मान्छेलाई अझै पनि अलमल छ भन्ने। यथार्थ के हो भने जम्मा जम्मी 2170 स्क्वायर फिट भनेर 6.34 आना जग्गामा चर्चेको घर भनेर ठेक्का निकाले विकास समितिले। अब त्यो पनि कस्तो हो भन्नुहुन्छ भने तपाईको दिने बेलामा लगभग 15 रुपियाँ भनियो। 15 रुपियाँ भनेको कति हुँदो रहेछ भने पछि लगभग अनुमान है, पुरै एकुरेट भन्ने मिल्दैन। 1 रुपियाँ कति आना? 1 रुपियाँ हैन, 1 रुपियाँमा स्क्वायर फिट गएर 5,000 देखि 5,500 स्क्वायर फिट हुँदो रहेछ 1 रुपियाँमा कम्तीमा। अब त्यो हिसाबले कुरा गर्दा 15 रुपियाँ भनेको तपाईको कम्तीमा पनि 70 देखि 80,000 स्क्वायर फिट हुन्छ। अब त्यसको भाडा यदि कबुल गरेर जानु पर्दाखेरि 30 देखि 35 लाखमा न्यूनतम सम्झौता हुनु पर्थ्यो। अनि चाहिँ त्यो भेषनानदिल दाहालजीले अथवा तत्कालीन कार्यकारी निर्देशकले राज्यलाई उँभो लगाउने काम गरे भन्नु मिल्थ्यो, किनभने राज्यको राजस्व उठाइदिए 35 लाख रुपियाँ महिना कमको थियो, क्षेत्रफल बढी ओभर। तर 35 लाख रुपियाँ 30 देखि 35 लाख रुपियाँमा सम्झौता गर्नुपर्ने ठाउँमा 2 लाख रुपियाँ 2,21,000 सम्झौता गरेर 15 रुपियाँ जग्गा दिए भनेपछि 15-16 गुणा बढी देखियो। डेफिनेटली हो। त्यसकारणले गर्दा त्यस पछाडि चाहिँ आम नेपालीलाई शङ्का गर्ने ठाउँ चाहिँ उब्जाइदिए त्यहाँ, किनभने 2100 स्क्वायर फिट भने दिने ठाउँमा 70-75 स्क्वायर फिट कसरी दियो? अनि त्यही बाटोबाट भित्र जाने, भित्रबाट घर जाने, अफिसबाट घर जाने देखिन भन्नु, यो त सबै तपाईको आँखा चिम्लेर पनि देखिने चिजहरू हुन् क्या। जुन चिजहरू उहाँहरूले तत्कालीन कार्यकारी निर्देशकले आफ्नो ढाकछोप गर्नलाई पनि गरेको कुराहरू हुन सक्ला। अब इन्ट्रेस्ट के कुरामा भयो के कुरामा भएन हामीलाई थाहा पनि छैन। मतलबको विषय यो त चर्चा जब आयो त्यस पछाडि मेरो नाम पत्रिकामा आउन थालेपछि, मेरो कम्पनीमा आउन थालेपछि मैले केही न केही कुरा बोल्नुपर्छ भन्ने लाग्यो। नभए यो चर्चाको विषयमा म खास नआउँ भन्ने थियो। तर के भयो भने यदि मेरो डकुमेन्टै होइन, नभएरै फेल भएको रहेछ कि भन्ने हिसाबले एउटा मान्छेमा म्यासेज जान्छ भनेर मेरो प्रमाणसहितको मैले देखाइदिएर मेरो प्रमाणसहितको मेरो ओपिनियन दिने हो, ताकि स्पष्ट होस् रियालिटी के हो। त्यसभित्रको रियालिटी सबैभन्दा बढी, किनभने म ठेक्का प्रक्रियाको दौरानमा 20औं चोटि त्यहाँ गएको छु, धेरै कर्मचारीलाई चिन्छु, धेरै कर्मचारी मलाई पनि चिन्नुहुन्छ।
ठेका प्रक्रियाको दौरानमा धेरैचोटि जाँदाखेरि त्यहाँ धेरै कुराहरू देखियो, त्यहाँ अनुभव पनि लिन पाइयो र त्यसको उद्देश्य के हो त्यो पनि थाहा पाइयो। उहाँहरू त केसम्म भन्नुभएको थियो, रोचक कुराहरू छ क्या। संसारभरिको इतिहासमा संसारभरि क्याफेटेरियाहरू म्युजियममा, सङ्ग्रहालयमा, त्यस्ता ऐतिहासिक सङ्ग्रहालयमा संसारभरि क्याफेटेरिया रहेछन्, तर कुनै पनि क्याफेटेरियामा एउटा इँटा ढुक्न या थप्न मिल्दो रहन्छ। पछि अध्ययन मैले पनि गरेँ र त्यो ब्रिफिङ चाहिँ त्यहाँ कर्मचारी हामीले सुरुमा गरेको पनि त्यो ठेक्का खोल्नुभन्दा अगाडि भित्री संरचना कस्तो बनाउने डिजाइन गरेर तपाईँहरू प्रेस गर्न सक्नुहुन्छ, तर बाहिरी संरचना तपाईँहरू बनाउन पाउनुहुन्न भनेकै थिए त्यतिखेर। भइरहेको बिल्डिङमा भित्र आन्तरिक रूपमा चाहिँ आफूले व्यवस्थापन गर्न पाइयो, कस्तो भत्काउनु भने पाइएन, कस्तो डेकोरेसन गर्छु भन्न पाइयो। तर त्यसमा इँटा थप्ने वा घटाउने, किनभने ऐतिहासिक सम्पदा हो कि त्यो। ऐतिहासिक सम्पदामा ठुल्ठुला संसारका ठुल्ठुला जो चाहिँ दिनको जो चाहिँ घुम्नलाई 2 दिन लाग्छ त्यस्ता सम्पदा ठुल्ठुला क्याफेटेरिया रहेछन्। तर त्यहाँ पनि के छ भने बाहिरी संरचना जो एज इट इज राखेर उहाँहरूले काम गर्नुभएको छ। किन भन्दाखेरि सम्पदाको एउटा आफ्नो ब्युटिफिकेसन हुन्छ, त्यसले चाहिँ त्यो सौन्दर्यता नबिग्रोस् भन्ने हिसाबले चाहिँ त्यो जस्तोको त्यस्तै देख्न पाउन्, त्यो अवलोकन गर्न पाउन् भन्ने हिसाबले त्यो चिजलाई त्यो नम्स राखेको रहेछ। तर विडम्बना अब बेसनायनको पालामा त्यस्तो पनि भयो। खै ठिकै छ, त्यो प्रक्रियामा गएको चिजहरूमा अब धेरै बहस गर्नु आवश्यकता भएन। उहाँहरू दोषी हो होइन कुरा पछि फाइन्ड आउट हुँदै जाला। त्यस पछाडि आम नेपाली जनताले यो कुरा बुझिहाल्नुहुन्छ को दोषी को राम्रो भन्ने कुरा। तपाईँको माग चाहिँ के हो त? अब के चाहिँ गर्दा तपाईँलाई व्यक्तिगत रूपमा न्याय हुन्थ्यो क्या? यस्तो हुन्छ, अब मिडियामा आएर मलाई न्याय चाहियो भन्ने आउन आवश्यकता पनि होइन मेरो। तपाईँसँग आज बोल्दै जाँदा मलाई ठेक्का चाहियो भन्नु आवश्यकता पनि होइन, आएको पनि होइन। रियालिटी बेसमा बसेर मलाई जसरी उहाँहरूले डिस्क्वालिफाइड भनेर निकाल्नुभयो, सबै डकुमेन्ट हुँदाहुँदै अरू सबै डकुमेन्ट पुगेको छ भन्नुभएको छ। अब जुन चिजहरू अब मैले पेस गरेँ त्यो आधारमा मेरो ठेक्का प्रक्रियाको दौरानमा ठेक्का चाहिँ मैले पाउनुपर्ने हो। त्यसको लागि अब कानुनी बाटो मेरो खुल्ला छ। अब म एकदमै छिटो कानुनी सल्लाह गरेर, कानुनी अधिवक्ताहरूसँग सल्लाह गरेर म छिटो अदालत जाँदैछु यो प्रक्रिया बोकेर। त्यस पछाडि के निर्णय गर्छ अदालतले मेरो डकुमेन्टको आधारमा के अगाडि बढाउन सक्छ हेर्दै जाऊँ, त्यस पछाडि थाहा होला। अन्याय परेको हो भने न्याय दिन्छ, होइन अब अरू केही छ भने पनि त्यसको जवाफ मलाई दिन्छ। तर म अन्याय परेँ भनेर जानेछु, म्याटर मेरो त्यही हो। तत्कालीन मन्त्रीले चाहिँ यो विषय थाहा छैन भने त्यति बेला मन्त्री योगेश भट्टराई रहेका थिए। तपाईँलाई यस विषयमा भन्नु केही पर्छ कि अब जेसै गर्नु अब यस्तै भयो भन्ने हो त? अब होइन, तत्कालीन मन्त्रीको विषयमा त म धेरै कुरा बोल्दिनँ, किनभने उहाँ थाहा छैन, मैले बुझिनँ जानिनँ भने नि त। पछि अहिलेका मन्त्रीले चाहिँ उहाँहरूको सब गलत गरे भनेर भनेका छन्। एउटा कुरा चाहिँ के भन्न सक्छु भने अब आफ्नो तालुक अड्डाले आफ्नो मातहतका त्यस्तो हट ठाउँको, त्यस्तो मुटु ठाउँको चिजमा भएका एक्टिभिटिज थाहा छैन भन्नु, कसरी भन्नुभयो मलाई थाहा छैन। तर एउटा रोचक कुरा भनिदिन्छु म आम नेपाली दाजुभाइलाई। सबै मन्त्री नयाँ अनुहार आउने बित्तिकै, नयाँ अनुहारका सचिव आउने बित्तिकै सबैभन्दा पहिला त्यो नारी नीति दरबार सङ्ग्रहालयको भिजिट गरेको देखिएको छ सबै मन्त्रीहरू। त्यस पछाडिका मन्त्रीहरू पनि सबै भिजिट गरेका थिए, देखेका थिए होलान्। तर यो विषय उठिसकेपछि मात्रै यो विषय चर्चा आयो। नभए मलाई लाग्छ मेरो बुझाइमा सबै नयाँ अनुहारका मन्त्री या सचिव आउने बित्तिकै सुरुमा नारी नीतिको भ्रमण गरेको मैले बुझ्नमा आएको छ भने थाहा कसलाई छ कसलाई छैन भन्ने कुरा यो कुराबाट स्पष्ट भइहाल्छ। यो कुरामा धेरै बोलेर आवश्यकतै छैन यसमा चाहिँ। अब तपाईँको बाटो के हो त? अब मेरो बाटो त न्यायपालिका हो एउटा, सबैभन्दा मेरो मेन आधार भन्ने हो। किनभने आम नेपालीलाई अन्याय पर्दाखेरि जाने भनेको एउटा न्यायपालिका हो जहाँ निष्पक्षता हुन्छ भन्ने आशाले हामी जाने हो। अब मेरो तयारी त्यसैमा छ, त्यसमा म जाने हो, अदालत जाने हो, म सर्वोच्चबाट जाने हो या उच्चबाट जाने हो, म त्यसको लागि तयारी गर्दैछु। त्यसमा चाहिँ म जाने हो। तत्कालीन कार्यकारी निर्देशकलाई तपाईँको प्रश्न चाहिँ के छ? म त उहाँलाई राजीनामा दिइसक्नु भएको छ होइन, यो काण्ड आएपछि अब मन्त्रालय हटाउनु खोजेको थियो, त्यसपछि आफै राजीनामा दिएपछि त हटाएको भन्ने भएन होइन? तपाईँको प्रश्न त केही होला नि? होइन, तत्कालीन कार्यकारी निर्देशकज्यूलाई प्रश्न मेरो त धेरै छन्। अब धेरै कुराहरू गरेर उहाँलाई काम पनि छैन। अब उहाँ राजीनामा दिएर आम नागरिक भइसक्नुभयो होइन। तर पनि मेरो उहाँलाई के हो भन्दामाखेरि कसरी म अन्याय परेँ या कसरी म डिस्क्वालिफाइड हो अझै पनि मलाई होइन। आजीवन रहने भन्दा पनि कानुनी सम्मतले आर्थिक खरिदेनको पाटोले पनि हेर्दाखेरि म कसरी डिस्क्वालिफाइड भएँ
उहाँहरूले यो क्वेसनको एन्सर मलाई दिनुपर्छ भन्ने होइन, तर जति मसँग प्रमाणहरू छन् नि, जति चिजहरू छन् नि, त्यो हिसाबले एउटा स्वच्छ मान्छेले ठेक्का पाउनुपर्ने ठाउँमा मलाई डिस्क्वालिफाइड बनाइदाखेरि त्यो चाहिँ एउटा अन्यायपूर्ण तरिकाले अगाडि बढ्नुभएको उहाँहरूले मैले महसुस गर्छु सधैँभरि। त्यही खोजीमा हुनु, जवाबको खोजी भनौँ न। होइन, जवाबको खोजी त उहाँहरूको अब चाहिएन, किन चाहिनु र के गर्नु र त जवाब लिएर। तर जसरी उहाँ त्यति दिग्गज मान्छे, त्यति एउटा पुरातत्व विज्ञ भएर बस्नुभएको मान्छे, जसरी नारायणी ठेक्कामा दिनुभयो, जहाँ कि एउटा संरचना बनाउन मिल्छ कि मिल्दैन उहाँलाई थाहा हुनुपर्ने त्यस्तो विज्ञ मान्छे, अब मलाई जसरी डिस्क्वालिफाइड बनाउनु भयो, दुईवटा कुरा हुन्छ। उहाँले डिस्क्वालिफाइड बनाउनु कारण मैले खोज्दै जाँदाखेरि दुईवटा कुरा हो कि उहाँले सामान्य खरिदिनको सामान्य ज्ञान पनि छैन, सामान्य, किनभने सेटिङको गद्दा आउँछ। दुईवटा मात्रै हो। ज्ञानको अभाव हुनुपर्छ होइन, ज्ञानको भन्दा पनि यहाँ व्यक्तिगत ज्ञान पढाइको यहाँ कुरा हुँदैन। खरिदिनको पाटोमा गइसकेपछि खरिदिनको पाना पल्टाएर बस्नुपर्ने हुन्छ कि सामान्य खरिदिनको सामान्य ज्ञान पनि छैन उहाँहरूलाई, कि नभए सेटिङको राम्रो गन्ध आउँछ। नभए मैले अघि पनि भने सामान्य ठेकेदारले पनि बुझ्छ कि ब्याङ्क भाउचर कहाँ राखिन्छ, किन राखिन्छ, ब्याङ्क भाउचर भनेको के को पैसा हो, भाडा दरमा उल्लेख बक्काइदा उहाँहरूको नमसमै के लेख्नु भएको छ, भाडा दर बराबरको उल्लेख गरिएको पैसाको 10% पैसा चाहिँ ब्याङ्क भाउचर हो भन्नु भएको छ। अनि त्यो कहाँ डकुमेन्ट छ भन्दा त्यो चाहिँ आर्थिक खाममा छ। अनि आर्थिक खाममा भाडा दर उल्लेख भएको ठाउँमा मैले प्राविधिकमा राख्दाखेरि मैले भन्छ सामान्य ठेकेदारले बुझ्छ क्या कसरी राख्न मिल्छ। फेरि तपाईँ नयाँ भए पनि बा झुक्किनु भयो, जान्नु भएन कि भन्ने एउटा पाटो हुने रहेछ। तपाईँले अघि भनिसक्नुभयो मैले विभिन्न ढङ्गको टेन्डरमा प्रक्रिया सहभागी भएर कति बनाएको छु गरेको छु भन्नुभयो। मैले तपाईँलाई लगाएको आरोप चाहिँ मुख्य गरी दुईवटा भयो। एउटा कुरा पैसा जम्मा भएन अनि एउटा कुरा आर्थिकमा राख्नु प्राविधिकमा राखौ भन्ने होइन हो। त्यही चिजलाई प्राविधिकमा राख्नु पर्थ्यो भने उहाँहरूको जोड मैले चाहिँ भने उहाँहरूलाई स्पष्ट भनेको छु कि उहाँहरूलाई मेरो ब्याङ्क भाउचर आर्थिकमा छ, किन भन्दामाखेरि आर्थिकमै ब्याङ्क भाउचर राख्नुपर्छ, त्यहाँ भाडा दर उल्लेख हुने कागज छ, त्यही भाडा दर बराबरको मेरो पैसा हो त्यो भनेको छु। अनि तपाईँहरूले मलाई देखाइदिनुहोस् न प्राविधिकमा कहाँ लेखेको छ त भाडा दर उल्लेख हुने कागज, त्यो भएको भए पो मैले त्यसको भाडा त्यहाँ राख्ने हो त, नभए त्यो त स्वतः डिस्क्वालिफाइड हुन्छ भन्दा पनि उहाँले एकलुटी ढङ्गले निर्णय गर्नुभएको हो। अब अर्को कम्पनी चाहिँ प्राविधिकमा चाहिँ त्यो चेकको ब्याङ्क फोटोकपी राखेको थियो, ब्याङ्क भाउचर उहाँहरूले ब्याङ्क ग्यारेन्टी ब्याङ्क भाउचर जे भए पनि अर्को उहाँहरूले चाहिँ त्यसमा राख्नुभयो। तर उहाँहरूले पनि महसुस गर्नुभयो होला अहिले, किनभने ब्याङ्क भाउचर कहाँ राखिन्छ भन्ने कुरा अब उहाँहरूको प्रतिनिधिका मान्छेहरूले त्यो कुरा चाहिँ त्यो बैठकमा छलफलमा अथवा सोद्धाखेरि सिस्टम त यो नि भनेर बुझाउनु भएन। मैले बक्काइदा भनेको छु, त्यो कुरा उल्लेख गरेर मैले तपाईँहरूको म्यासेज हेर्नुहोस् पनि भनेको छु। किनभने 10:45 मैले पैसा हालेको छु, ठेक्का खुलेको छ 1:30 बजे 1 बजेपछि त्यो पैसा हेर्न किन नहेर्नु। तत्कालीन लेखा प्रमुखले कम्प्युटरमा जतिखेर बसेका हुन्छन् या म्यासेज टङ्गी आइहाल्छ, म्यासेज हेर्दा पनि थाहा हुन्छ हालेको छैन भने एउटा कुरो। अर्को कुरो भने प्राविधिकमा किन हालिस् भने क्वेसन गर्नै मिल्दैन क्या। सामान्य ठेकेदारले पनि बुझ्छ क्या, सामान्य ठेकेदार सामान्य काम गर्नेलेदेखि मैले भन्दा माथिको सबैभन्दा टप लेभलको विशिष्ट व्यक्तिहरूले पनि थाहा हुन्छ क्या यो। अथवा मैले भन्दा कर्मचारीलाई पनि थाहा हुन्छ क्या, सामान्य कर्मचारी, किनभने उहाँहरूको पनि ठेक्का प्रक्रिया भाग लिएको हुन्छ, आर्थिक खरिदको पाना पढेको हुन्छ। नपढिकन त ठेक्का गर्नै सकिँदैन क्या, खरिदिनको पाना नपढे त तपाईँको ठेक्का हाल्नै सकिँदैन नि। त्यस कारणले गर्दाखेरि मेरो अब उहाँहरूलाई विशेषतः कर्मचारी वर्गहरूले जुन गरे अन्यायपूर्ण तरिकाले गरे, यसरी नै देशमा उहाँहरूले यस्तै खराब नियत राखेर तपाईँको जाने नै हो भने आफ्नो पद सरकारी पद तथा सरकारी सम्पत्तिको दुरुपयोग भएको ठहर गर्नलाई गाह्रो छैन क्या उहाँहरूबाट। किनभने उहाँहरूको आफ्नो पद पनि दुरुपयोग गर्नुभयो, सरकारी सम्पत्ति पनि दुरुपयोग गर्नुभयो क्या। त्यो ज्ञानको अभावले हुनसक्छ या अन्य कुनै कारणले हुनसक्छ। त्यो कारणले गर्दा उहाँहरूले गर्नु। तर मलाई के लाग्छ भने यस्ता किसिमका काम कारबाही गर्ने कर्मचारीहरूलाई राज्यले अथवा सम्बन्धित निकायले कडाभन्दा कडा कारबाही चाहिँ गरोस्। त्यो प्रक्रिया ठ्याक्कै सेलाएको छ, भइरहेको भौतिक संरचना बनाइएको पनि भत्काएको छ। अब कुनै दिनमा यो ठेक्का तपाईँले पर्न सक्ने सम्भावना छ कि छैन? अब त्यो चाहिँ कस्तो भने मलाई पर्यटन मन्त्रालयले या कार्यकारी निर्देशकज्यूले या नारीति दरबार सङ्ग्रहालयले मलाई दिने कुरा पनि हुँदैन, आवश्यकता पनि होइन उहाँहरू दिन, उहाँहरूको अधिकार पनि छैन। किनभने अब मैले कस्तो भने मलाई अन्याय पर्यो भने जाने मैले अघि पनि जाहेरी गरिसकेँ। मैले अन्याय पर्यो भनेर जाने ठाउँ भनेको मेरो न्यायपालिका हो, त्यसको ढोका अझै पनि खुल्ला छ। म कुनै पनि बेला म मेरो सल्लाह गरेर मेरो अधिवक्ताहरूसँग सल्लाह गरेर म अगाडि बढ्ने छु। यो
यथार्थ छिटोभन्दा छिटो आउने छ। हुन्छ, तपाईँलाई समयको लागि अनि विचारको लागि सत्य कुरा के हो भन्ने स्पष्ट पारिदिनु भयो, त्यसका लागि विशेष धन्यवाद। अन्त्यमा यो टेलिभिजनबाट तपाईँले भन्नुपर्ने, स्पष्ट पार्नुपर्ने, दिनुपर्ने सन्देश केही छ भने त्यो पनि भनिदिनु होला। यो अलिक अन्यल भएको थियो, हाम्रो दर्शकले पनि बुझ्नु पर्ने अपेक्षा गरेको छु मैले पनि। होइन, मैले आम नेपाली जनमानसमा यो अत्याधिक चर्चा तथा विवादित नारायणी दरबार सङ्ग्रहालयको प्रकरणलाई म एज अ त्यस टेन्डर प्रक्रियामा भाग लिएको ठेकेदारको हिसाबले मैले जानेका कुराहरू जे जति बोलेँ यी सत्यमा आधारित भएर बोलेँ। कसैलाई आक्षेप लगाउने तरिकाले मैले बोल्नु आवश्यकता नै होइन। तर एउटा भन्नु कुरा चाहिँ के हो भने सबैलाई स्पष्ट तरिकाले म सबै बदमास छन् भनेर भन्न त सक्दिनँ, तर यसरी राज्यको पद र सरकारी पद र सरकारी सम्पत्तिको जसरी दुरुपयोग गरिराखेका छन्, यसरी न्युजहरू आए, यस्ता हरकत गर्ने कर्मचारीहरू चाहिँ सम्बन्धित निकायले कडाभन्दा कडा कारबाही गरोस् भन्ने मेरो चाहना चाहिँ छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बीएस कार्कीसँग कुराकानी गऱ्यौँ। कार्की मेगा किचनको सञ्चालक हुनुहुन्छ। उहाँसँग आजको हाम्रो विषय रहेको छ बहुचर्चित अनि बहुविवादित जो नारायणी दरबार सङ्ग्रहालयभित्र बनाउनु गरेको क्यान्टिन बतास प्रकरण पनि यसलाई भनिन्छ। उहाँले अनि बतास कम्पनीले आफ्नो 3वटा टेन्डर हालेको थियो। 4वटा टेन्डर त्यहाँ परेका थिए भने बतास कम्पनीकै अरू 2वटा टेन्डर त्यति बेला नै अयोग्य भएका थिए भने 2वटा बीच प्रतिस्पर्धा भएको थियो। 2,20,440 रुपियाँ प्रति महिना भाडा बुझाउने भनेर सहमति उसले गरेको थियो। त्यही अनुसार विज्ञापन खोलिएको थियो। उहाँले 2,30,000 रुपियाँ प्रति महिना बुझाउँछु भन्नुभएको थियो। त्यो जुन पत्रमा भने बतास कम्पनीले 2,21,618 रुपियाँ प्रति महिना बुझाउने भनेर उल्लेख गरेको थियो। 2077 साल साउनमा यो टेन्डर खोलिएको थियो। त्यहाँभित्र भएको चलखेल के हो भन्ने विषय सँगसँगै त्यहाँभित्र सम्बन्धित भएका अन्य धेरै विषयमा कुराकानी गऱ्यौँ। जो विज्ञापन गर्दा खुलाएको जुन जति क्षेत्रफल रहेको छ त्योभन्दा पनि बढी बतास कम्पनीले ओगटेर त्यहाँ संरचना बनाएको थियो। यो विवाद आएपछि संरचना भत्काएको छ। अनि त्यहाँभित्रको तपाईँको विधि प्रक्रिया के थियो, के गर्नुभएको थियो, अनि तपाईँलाई त्यो संस्थाले किन अयोग्य भनियो भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। तपाईँको अबको बाटो के हुन्छ भन्ने विषय पनि उठायौँ। उहाँले त्यो जुन ब्याङ्कमा जम्मा गर्नुभएको पैसाको भौचर समेत ल्याएर यहाँ प्रस्तुत गर्नुभयो, तर त्यो सङ्ग्रहालयले उहाँलाई त्यो ब्याङ्क भौचर नभएको भनेर आरोप लगाएको थियो। पहिला भने पछि पैसा भएको भन्दै 2 महिनापछि फिर्ता गरिदिएको थियो। त्यहाँभित्रको सत्य, तथ्य अनि भ्रम, यथार्थ सेटिङ के हो भन्ने विषयमा आज हामीले उहाँसँग यिनै विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आजले यति नै। कार्यक्रम सञ्चालक म गङ्गा बरालसहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।